तिमीले जति सम्म तिमीले चाहिँ वकिल तिमीले भिडाउन सक्छौ तिमी गर होइन, म पनि भिडाउँछु, तिमी पनि एउटा वकिल पक्रेऊ होइन। अब भोलिको दिनमा तिमी जे जे गर्नेछौ जसो गर्नेछौ त्यो वकिलहरू बिचमा नै हुनेछ होइन, केस जित्ने नजित्ने तिम्रो आफ्नो ठाउँमा छ होइन। तर पनि अब जे भनेको पैसा हो भनेर उहाँले मलाई भन्नुभएको थियो होइन, त्यो कुरा नसुनिकन कसैले पनि एउटालाई जय जयकार, एउटालाई चाहिँ गिराउने, एउटालाई जोसुकै होस् केटा होस् केटी होस् दुवै पक्ष कुरा सुन्नु जरुरी छ। म चाहिँ त्यो भन्छु क्या, त्यो अदालतले सुन्छ होइन, अदालतले एक पक्षको कुरा सुनेर कहिले पनि निर्णय दिँदैन, दुई पक्षको सुन्छ। र टिकटकलाई म अदालत बनाउन चाहन्न क्या। जिल्लाबाट जिल्लाबाट फोन आयो, अस्मिता खुद गयो, अस्मिता खुद जाँदाखेरि यो खडेन यो खड्क थापा कि के भन्ने मान्छे र सुरेश दुईजना आएको रहेछ, स्कुटर खड्क थापा र खड्क थापा र सुरेश दुईजना आएको रहेछ चौकीमा। चौकीमा भनिसकेपछि पुलिसहरूलाई थाहा रहेन रहेछ अस्मिता चाहिँ उसको बुढी हो भनेर, अनि उनीहरूले चाहिँ बुढीले चोरेको भनेर होइन कि अस्मिता मान्छेले चाहिँ मेरो स्टुडियोको सामान चोर्यो, मेरो त्यो गरी खाने भाँडो चाहिँ उसले लगेको छ, त्यो भाँडो चाहिँ मलाई चाहियो भनेर उसलाई केस लगाएको रहेछ। जब चौकीमा पुग्यो तब अस्मिता चाहिँ उसको बुढी भन् थाहा पाइसकेपछि पुलिसले के भन्यो भने, जबसम्म तिम्रो डिभोर्स हुँदैन तबसम्म तिम्रो सम्पत्तिमा सबै उसको हक लाग्छ भनेर कागजी रूपमा ऊ त्यो भयो अहिले मिलायो होइन। कतिसम्मको कलाकार जस्तो मान्छेले आफ्नो बुढीले लगेको सामान अस्मिताले चोरे भनेर केस हाल्नेलाई तिमीहरू नेपाल आइडल भन्छौ नि, छुक्छु के तिमीहरूलाई म है। एउटा आइडल मान्छेले कहिले आफ्नो बुढीलाई केस लगाउँदैन त्यो कुरा सबैले बुझ है। एउटा आइडल कतिसम्म गिर्न सकेको छ सबैले बुझ। एउटा बुढीलाई चोर केस लगाउनु भनेको त्यो सानो कुरा होइन। मैले अस्ति हाम्रो सुरेशको उमेर एज सोध्नुको कारण नै यो, किनभने भलै ऊ राम्रो होला नराम्रो होला त्यो मलाई थाहा भएन, तर उसले चाहिँ अरूले भनेको आधारमा सिकाएको आधारमा खुरु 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 गर्ने भनेपछि त सुरेशलाई कस्तो घोबर सट्यो भने त्यो, किनभने आफ्नो बुढीलाई बाहिरको मान्छेले अराएर सिकाएर आफ्नो घरको बुढीले त्यस्तो गर्नु भनेको त घोबर सट्दो नि। यहाँ सुन डेभिड राई, फेमको लागि तपाईँले छ नि आफ्नो हुन्छ नि परिचय बिर्सिनु हुँदैन लागि त्यसरी कहिले पनि झुटो कुरा बोलेर अब जुन नेम र फेमको लागि जुन भ्युअरसिपको लागि आफ्नो त्यो बिर्सिनु हुँदैन कि होइन आफ्नो इङ्ग्लिसमा भन्नु भने फ्यामिली कम्स फर्स्ट भन्छ के, अङ्ग्रेजीमा चाहिँ फ्यामिली कम्स फर्स्ट भनेको हो, परिवार सबैभन्दा अगाडि आउँछ भनेको खासमा चाहिँ नेपालीको छ होइन। हजुर यो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। भनेपछि हाम्रो सुरेश ब्रदर भने त उहाँ त 2-3 हजारजना नै भ्युअर्सहरू बोकेर बस्ने भने चिज त एउटा लिडरै हो नि, एउटा आइडल हो, एउटा आइडल। सुन न सुरेश राई भनेको एउटा सिङ्गिङ उयो ट्यालेन्ट भएको मान्छे होइन, उसमा एउटा खुबी छ छ, उसको खुबीलाई जसले पनि सम्मान गर्छ होइन, जसको जे छैन उसले त्यो खोकेर यताउता गरेर केही पनि हुने होइन कि, उसको त एउटा खुबी छ नि त, अब सिङ्गिङको एउटा खुबी छ, उसको ज्ञान छ उसँग होइन, त्यो हो कि उसलाई हामीले कदर गर्ने हो कि, त्यो हो कि मेन कुरा। कस्तो हो भने अब होइन आफ्नै बुढी अब अस्मितासँग ए अब यसरी त्यहाँ छेउमा सुरेश अब दुईजना मिलेर बसेर सुरेशले गीत गाइदिएको भए अहिले त्यो मधेसीसँग बसेर कति आयो सपोर्ट र कति के आयो बा के थाहा। अस्मितासँग यसरी बसेर मजाले बसेर गाइदिएको भए मान्छेले परिवार मिलेर त्यस्तो राम्रो परिवार देखेर चाहिँ नि यसको 10 गुणा सपोर्ट आउँथे कि यसको 20 गुणा चाहिँ नि इज्जत पाउँथे कि त्यो त उनीहरूलाई थाहा छैन नि त त्यसको बारेमा त। तर यहाँ त उसको त ड्यामेज भयो, एकातिर उसले गीत राम्रो गाएर आफ्नो कलालाई चाहिँ प्रस्तुत गरेर धेरै नेम फेम कमायो भने यहाँ अहिले आफ्नै बाहिरी मान्छेको कुरा सुनेर आफ्नो फ्यामिलीलाई चाहिँ लत्याएपछि आधी उधी उसले चाहिँ शिर पनि ढालिदियो यता नोक्सान पनि भयो त्यो राम्रो भएन। अब हाम्रो सुरेशजीले पनि एउटा खोइ मसँग त प्रत्यक्ष भेटेर कुरा भएको छैन होइन। यस्तो लेजेन्ड दाइ डेभिड दाइ यस्तो कि आज अब जिल्ला प्रहरी कार्यालयमा बोलाउनु भयो होइन, म त अब जे हो म त्यो भोलिको दिनमा मलाई हुन्छ नि अब उहाँले भन्नुभएको थियो कि म तपाईँहरूलाई आज म सिधै यो लाइफमा नै म भन्नेछु, तिमीले जतिसम्म तिमीले चाहिँ वकिल तिमीले भिडाउन सक्छौ तिमी गर होइन,
म पनि भिडाउँछु, तिमी पनि एउटा वकिल पक्रेऊ होइन, अब भोलिको दिनमा तिमी जे जे गर्नेछौ जसो गर्नेछौ त्यो वकिलहरू बिचमा नै हुनेछ होइन, के जित्ने नजित्ने तिम्रो आफ्नो ठाउँमा छ होइन, तर पनि अब जे भनेको पैसा हो भनेर उहाँले मलाई भन्नुभएको थियो होइन। तर ठिक छ, उहाँ कलाकार हो, उहाँसँग पैसा पनि छ, उहाँसँग सबै कुरा पनि छ, उहाँ अहिले बाहिर बाहिरै उहाँ हिँड्नु भएको छ होइन, त्यो त्यो आफ्नो ठाउँमा थाहा छ, मेरो आफ्नो ठाउँमा थाहा छ। तर पनि आज जुन जिल्ला प्रहरी कार्यालयबाट मलाई फोन आयो, लगभग दिउँसो 2:30 मलाई कल आउनु भएको कल आएको थियो होइन, अनि त्यस पछाडि मलाई पनि लाग्न थाल्यो कि त्यसमा चाहिँ को हुन्छ भनेर। मैले म 2 घन्टा पछाडि चाहिँ म गएँ त्यहाँनिर, म गइसके पछाडि त्यहाँनिर डक्टर लामा टिमको खगेन्द्र थापा भन्ने मान्छे चाहिँ आउनुभएको रहेछ होइन, खगेन्द्र थापा भन्ने मान्छे चाहिँ आउनुभएको रहेछ, अरू कुरा केही पनि होइन, उहाँसँग मेरो चर्काचर्की पनि भयो, अरू कुरा केही पनि होइन, यो खगेन्द्र थापासँग मेरो चर्काचर्की पनि भयो, यही मान्छेहरूले मेरो चाहिँ घरबार बिगार्न थालेको, मैले सबै कुरा भने, अनि उहाँले भन्नुभयो को हो म तपाईँलाई चिन्दिनँ, म जस्ट सेलिब्रिटीलाई मात्र चिन्छु, को हो कसो हो म तपाईँलाई चिन्दिनँ, हामी जस्ट सेलिब्रिटीलाई चिन्छु, म एउटा साथीको हिसाबले म आएको हो भनेर भन्यो। सुरेशले पनि मलाई के भन्यो भन्दाखेरि, हो मेरो यो साथी हो, अरू कुरा हामी थाहा छैन, यदि तिम्रो साथी हो भनेदेखि त्यो तिम्रो आफ्नो ठाउँमा छ, यदि तिम्रो साथी हो भनेदेखि तिमीले तिम्रो परिवारलाई किन नबोलाएको, मेरो यति मात्र सवाल छ भनेर मैले भन्दाखेरि पनि अरू केही पनि सवालको जवाब पनि केही पनि भन्नु भएन। अहिले सायद मैले लाइभ गर्ने बित्तिकै मेरो जुन मान्छे हुनुहुन्छ अहिलेसम्म डिभोर्स नगरेको मान्छे, उहाँले आएर प्रत्युत्तर दिनुहुनेछ होला होइन, मैले यतिसम्म आएर बोलिसके पछाडि होइन, त्यो आफ्नो ठाउँमा थाहा छ होइन, बस यति मात्र। अनि यता सुन न अस्मिता, अनि उति आएको रहेछ सुरेश लाइभमा आएको छ अरे होइन, जोइन गर भनेर भन्दैछ, किन जोइन गर्ने होइन, किन जोइन गर्ने चोरीको आरोप यहाँ सुन एकचोटि, चोरीको आरोप उसले नलाए पनि उसले सपोर्ट त गर्न सक्छ नि त, आफ्नो होइन आफ्नो श्रीमती हो, जे भयो भने लाइफ बिताउनु पर्ने तिमीसँग सामान भन्नुपर्ने हुन्छ, ल मैले राखेँ मेरो स्टुडियोमा भएको सामानहरू सबै किन राखिकन लानु त भएन नि त, नसोधिकन त कानुनमा जानु पऱ्यो नि त, भन्नु खोजेको मात्रै हो, म कसैलाई आरोप लगाउन आएको होइन र कसैलाई के गर्न पनि आएको होइन, बुझ्नुभयो, मेरो त्यो 7-8 लाखको सामानहरू स्टुडियोको सामानहरू नहुँदाखेरि म झस्केको मात्रै हो, र झस्किँदाखेरि म कानुनलाई गुहार नपुगेँ, बस त्यति हो कुरा, अरू केही पनि होइन, मैले कसैलाई दोष दिन खोजेको पनि होइन, अब कसैलाई दोष दिन पनि नखोजौँ, बस मेरो भन्नु यति हो, म यति भन्न लागेको, अरू केही पनि होइन, मेरो गरी खाने भाँडो मेरो स्टुडियो होइन, मेरो स्टुडियोमा सामानहरू नहुँदाखेरि म हातेको हो र मैले कानुनलाई गुहार नपुगेको, मैले सोचेँ मेरो सामान चोरी भयो होइन, अरू कसैलाई मैले हानि गर्न खोजेको, हानि नै गर्ने हो भने निकै कानुनी प्रोसेस हुन्थ्यो, म कसैलाई हानि गर्न पनि चाहदिनँ, त्यही भएर यो लाइभमा आएर यो यस्तो फजुल कामहरू चाहिँ नगरौँ, फजुल क्रियाकलापहरू नगरौँ, म चाहिँ त्यही भन्छु होइन, अर्कालाई दोष नलगाउँ होइन, जब कानुनले राम्रोसँग मिलाएर पठाइसकेको कुरालाई लाइभमा आएर भन्नुपर्ने कुनै पनि आवश्यकता छैन के, त्यो भनेको सरासर गिराउने र झार्ने काम चाहिँ नगरौँ क्या, मैले गरेको छुइनँ तपाईँहरू पनि नगरौँ क्या है, म बस लाइभमा आउँछु त रिप्लाई दिनको लागि आउँछु, धेरै म पनि मान्छे हो क्या, एउटा लिमिट हुन्छ यार, मैले पनि सहने, लिमिट क्रस भइसकेपछि मलाई अलिक गाह्रो हुन्छ क्या, त्यही भएर नगर्नु होला यस्तो कामहरू है, म चाहिँ त्यही भन्छु, संसारमा सधैँ केटा मान्छे मात्रै गलत भन्ने कुरा हुँदैन क्या साथीहरू,
बाहिरबाट हेर्दाखेरि त्यस्तो लाग्छ, तर भित्र रूपमा कुरा के हो कसो हो नबुझिकन, दुई पक्षको कुरा नसुनिकन, कसैले पनि एउटालाई जय जयकार, एउटालाई चाहिँ गिराउने, एउटालाई जोसुकै होस् केटा होस् केटी होस् दुवै पक्षको कुरा सुन्नु जरुरी छ। म चाहिँ त्यो भन्छु क्या, त्यो अदालतले सुन्छ होइन, अदालतले एक पक्षको कुरा सुनेर कहिले पनि निर्णय दिँदैन, दुई पक्षको सुन्छ। र टिकटकलाई म अदालत बनाउन चाहन्न क्या, त्यही भएर एकै पक्षको कुरा सुनेर कहिले पनि निर्णय नलिउँ, कुरा दुइटैको हुन्छ। बस कुरा यति हो कि मलाई लाइभमा आएर बोल्न मन लाग्दैन, किनकि मेरो आन्तरिक कुरा हो, मलाई लाइभमा आएर न्याय पनि मिल्ने होइन, होइन मलाई झुटो सहानुभूति पनि चाहिँदैन, झुटो प्रशंसा पनि चाहिँदैन, चाहिँदैन क्या मलाई है। एक पक्षको कुरा सुनेर कहिले पनि एउटालाई जय जयकार, एउटालाई हाहाकार चाहिँ नगरौँ, बस यही भन्न चाहन्छु। दुई पक्षको कुरा हुन्छ क्या, जहिले पनि दुई पक्षको, न्याय र अन्यायको बिचमा दुई पक्षको कुरा हुन्छ होइन। एक पक्षको कुरा मात्रै सुन्न थाल्यो भने त्यसलाई न्याय भनिँदैन क्या, बुझ्नुभयो। र कसैलाई दोष आरोप लगाउने काम नगरौँ टिकटक लाइभमा आएर, जे गर्छ कानुनले गर्छ, जे गर्छ अदालतले गर्छ, अदालतको निर्णयमा म राजी छु, खुसी छु, जेसुकै होस् त्यो निर्णय म राजी छु, खुसी छु। यो विषयमा कोही पनि बोल्न पाउँदैन क्या, अदालतको कुरामा न पुलिस बोल्छ, न माइती नेपाल बोल्छ, न फलान न ढङ्ग, कोही पनि बोल्न सक्दैन। अदालतमा गइसकेको कुरा अदालतले बोल्छ र अदालतले नै बोल्नुपर्ने हुन्छ। बाँकी तपाईँहरू टिकटक लाइभमा बसेर न्यायाधीश भन्ने काम नगर्नु होला होइन, न्याय दिने काम नगर्नु होला, पहिला आफ्नो घरमा के छ, मानो चामल पुगेको छ कि छैन त्यतातिर हेर्नु होला, पहिला आफ्नो अर्काको आङको जुम्रा हेर्नुको सट्टा आफ्नो आङको भैँसी पनि हेर्ने गर्नुहोस् होइन, त्यो गर्दाखेरि चाहिँ राम्रो होला नि त होइन, आफ्नो भविष्य बनाउनुतिर लाग्नुहोस् होइन, त्यो गर्दा राम्रो होला कि, सधैँ अरूको मात्रै खेत आफ्नो कहिले पनि राम्रो हुनु, अरूको कुभलो चिताउने, अरूको नराम्रो चिताउनेले कहिले पनि आफ्नो राम्रो गर्न सक्दैन, त्यही भएर आफ्नो राम्रो गर्नेतिर लाग्नुहोस्। राम्रो मान्छेले आफ्नो सोच्छ क्या, आफ्नो राम्रो गर्नेतिर लाग्छ, अर्काको कुरा गरी हिँड्ने काम कसले पनि गर्दैन होइन। त्यही भएर मेरो भनाइ यति मात्रै हो, बस यति मात्रै हो, गाली गलौज कसैलाई पनि छैन, कसैलाई पनि छैन गाली गलौज, नराम्रो कसैलाई पनि छैन, बस कुरो उठेको हुँदैन। भोलि त तोसीमा हुन्छ, मैले यसको रिप्लाई त दिनु पर्यो होइन, कानुनको नजरमा म दोषी नहोला तर जनताको नजरमा म दोषी भइराख्छु नि त, अहिलेसम्म भइराख्नु, म त राम्रो होइन नि त, जनताको नजरमा चाहिँ म सधैँभरि मै मात्र दोषी बन्नु भन्दैमा कि अब टाउकोमै चढेर अनि नाच्नु त होइन नि त, राम्रो त होइन नि त, यो त होइन र म बोल्दिनँ, किनकि मलाई बोल्न मन छैन टिकटक लाइभमा, मलाई कहिले पनि बोल्न मन लागेको पनि होइन यो कुराहरू, तर निर्दोषलाई दोषी दोष लगाउने काम भएको हुनाले म आएको है। त्यही भएर प्लिज यस्तो काम नगर्नु होला, जे गर्छ कानुनले गर्छ, कानुन जिन्दाबाद, कानुनले जेसुकै भन्नुहोस्, म रेडी छु, कानुनी प्रक्रियामा गइसक्यो, कानुनको हर निर्णय सलाम छ। आज मैले मेरो श्रीमानबाट नै, यो टिमबाट नै मलाई यति धेरै विश्वासघात भयो भनेदेखि नि अब मलाई केही पनि सुन्नु पनि छैन, मलाई अब केही पनि गर्नु पनि छैन होइन, जस म मेरो सत्यता म बताउनेछु, जस म मेरो न्यायको लागि म लड्नेछु कानुनी हिसाबबाट,
त्यो कुराहरू मेरो आफ्नो ठाउँमा छ होइन, तपाईँहरूले आजसम्म मेरो बारेमा जतिसुकै बोल्नुभयो, जतिसुकै जे पनि गर्नुभयो होइन, जति मेरो आवाज बनेर उठाउनुभयो, तपाईँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजना सपोर्टरहरूलाई होइन। मलाई दुनियाँदारी गाली बेजती मेरो चरित्रहीन गर्नुभएको छ सबैजनाले, यो अल्डेसको टिमहरूले होइन, तर ठिक छ, उहाँहरूलाई पनि राम्रो होस्। मेरो चरित्रहीन गरे बापत उहाँहरूलाई राम्रो हुनेछ भनेदेखि उहाँहरूलाई पनि म थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन। इट्स ओके, उहाँको नायक को हुनुहुँदो रहेछ भन्ने कुरा लिडर पनि अस्ति भर्खर फेला पऱ्यो, जुन कुरा मैले कुनै पनि पाकिस्तानीको जुन डाडुडट हुनुहुन्थ्यो उहाँलाई मैले भन्दाखेरि उहाँको नाकमा यतिसम्म चोट पुग्यो कि त्यो त्यो थाहा भएन होइन, तर उहाँले आएर यतिसम्म भन्नुभयो होइन, यतिसम्म भन्नुभयो, इट्स ओके, त्यो मेरो मनमा थाहा छ होइन। तर म यति मात्र भन्न चाहन्छु कि तपाईँहरूलाई होइन, म तपाईँहरूको कारणले गर्दाखेरि पनि आजसम्म म यतिको हाँसिलो मुहार अनि म कानुन रूपमा यतिसम्म डट्न सकेँ, आज पनि म जिल्ला प्रहरी कार्यालयमा म गएँ होइन, यो सिंहदरबारमा मलाई आज बोलाएको थियो होइन, मलाई चोरीको मुद्दा लगेको थियो, यो सबै यो क्यान्सल भयो होइन। म सिधैमा पनि भन्नेछु, यो पब्लिक फिगरबाट आएको हो, मेरो पब्लिक फिगरबाट नै मेरो यो सबै डडरेट भएको हो होइन, म केही पनि म भन्न चाहदिनँ। यो सब भइसके पछाडि पनि म तपाईँहरूलाई यति मात्र भन्नु भन्न चाहन्छु होइन, तपाईँहरूले यतिसम्म पनि मलाई साथ सपोर्ट यति धेरै गर्नुभएको छ नि होइन, म तपाईँहरूको हर हर कुराहरू हर लाइफहरू नि यो नेपाल डियाने होइन नेपाली चेलीको लागि आवाज बनाउँ, यो सबै कुराहरू चाहिँ म तपाईँहरूको चाहिँ सुनेर म सुत्ने गर्दथेँ कि गर्थेँ कि हिजोको दिनसम्म पनि। बस अरू कुरा केही पनि भन्न चाहदिनँ, मेरो सपोर्टरहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँहरूलाई होइन, तपाईँहरूले गर्दाखेरि नि म आज यतिसम्म पनि स्ट्रङ बन्न पुगे, यति मात्र हो होइन। आर्थिक रूपमा मलाई कानुन रूपमा मलाई केही पनि गर्नु पर्दैन होइन, तपाईँहरूले यतिसम्म पनि हामी गर्न तयार छौँ भनेर तपाईँहरूले मलाई भन्नुभयो नि, यही मेरो लागि ठुलो कुरा हुनेछ। म अरू कुरा मेरो ठाउँमा थाहा छ होइन, बस तपाईँहरूले मेरो लागि आवाज उठाउनु भयो होइन, मेरो लागि भोलि जतिसम्म गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्न त्यो तपाईँहरूको आफ्नो ठाउँमा थाहा हुनेछ होइन, तपाईँहरूको आफ्नो स्थानमा छ। म मेरो सपोर्टरहरूलाई यति मात्र भन्न चाहन्छु, थ्याङ्क यू सो मच सो मच सो मच भन्न चाहन्छु होइन, अरू कुरा भनेको केही पनि होइन, यति मात्र हो। के भन्न चाहनुहुन्छ तपाईँहरू? थ्याङ्क यू भन्दा पनि हाम्रो चाहिँ त्यो पब्लिकमा देखेको पब्लिक उसमा देखेको हामी कुराहरू चाहिँ त्यो तिमी चाहिँ राइट छौ अरू चाहिँ गलत छ भनेर चाहिँ हामीले आवाज उठाएको के, नत्र हामीले तिमीलाई पर्सनली चिनेको छ न केही गरेको गरेन, हामी तिमी पीडित छ, तिमीलाई चाहिँ धेरै हेट मिलेको छ, मान्छेहरूले दुनियाँ दिनमा गाली गलोज गरेको छ, त्यसको विरुद्ध चाहिँ हामी चाहिँ तिमी चाहिँ स्ट्रङ हुनु पर्छ बहिनी, तिमी चाहिँ फ्रन्टमा आएर तिमी चाहिँ अहिले जसरी बोलिराखेको छ नि त्यसरी नै बोल्नुपर्छ, टिकटकमा लाइभमा आऊ, त्यो भित्रभित्र झन् आफू भित्रभित्र गुम्सिएर पीडामा बस्यो भने झन् आफूलाई गाह्रो पर्छ, झन् धेरै बिरामी भइन्छ नि त होइन। अनि म अरूलाई के भन्छु भने यो अरूको फ्यामिलीको म्याटर हो, हामी किन बस्ने, हामीलाई के मतलब होइन के, यस्तो होइन है, यो भनेको पब्लिक फिगरमा आइसकेको कुरा हो, यो भनेको तँ यो ग्रुपको म यो जनताको यो ग्याङको होइन कि, त भोलि पर्सि तपाईँलाई पनि पर्न सक्छ, तपाईँको फ्यामिली पनि पर्न सक्छ, तपाईँको जनताहरूलाई पनि पर्न सक्छ है, त्यही भएर यो अरूको फ्यामिलीको म्याटरमा किन घुस्ने भन्दा पनि तपाईँले चाहिँ अस्मितालाई चाहिँ आफ्नो बहिनी हो, मेरो बहिनी आफ्नो बहिनीलाई अस्मिताको अस्मितालाई चाहिँ आफ्नो बहिनी सोचेर तपाईँले हिँड्नुभयो भने चाहिँ तपाईँले अस्मिताको मायालाई चाहिँ सपोर्ट गर्नुहुन्छ है, त्यो चाहिँ जरुरी छ कि मान्छेहरूले त्यो फ्यामिलीको त्यो फ्यामिलीको हामीलाई के मतलब दुनियाँ दिँदैन त्यो भन्ने होइन, अस्मिता बहिनी रियल भिक्टम हो, सुरुमा अस्मिताले सुरेशको लागि सुरेशको जति पहिला जति सपोर्टरहरू थियो उहाँहरूको ब्याग गएर उसले सुरेशलाई चाहिँ मेरो बुढा हो मेरो फ्यामिली हो भनेर उसले माया गरेर उसको लागि चाहिँ ऊ ब्याग गरेर बसेको मान्छे अहिले अस्मितालाई घात भयो नि, विश्वासघात भयो नि, पहिला गरेको कुराहरू उसले सुरेशले बाचा पुरा गर्न सकेन नि है, अनि आफ्नै बुढीलाई चोरीको केस लगाएको छ, अनि गाली गोली गर्ने ब्रडमा त्यस्तो मान्छेलाई जोडेर त्यो फोर्थ टेनले जोडेर त्यस्तो मान्छेलाई मान्छेको लागि चाहिँ आज यो मान्छे आएको थियो है रेजिन दाई, सबैजनालाई म भन्छु यो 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 मेन टाउके भनेको यो भित्र खेल खेल्ने भनेको यो रहेछ होइन, यो खडक थापा रहेछ होइन, तर मैले कालो मैले निकालेको थिएन होइन, यही रहेछ यो आज कान रूपमा पनि यो आएको थियो होइन,
आज म कनेक्ट भएको हो, यो मान्छेले चाहिँ मेरो घरबार बिगार्न कोसिस गरेको हो होइन, म तपाईँहरूलाई म खुलामा खुलामा भन्नेछु तपाईँहरूलाई, यो मान्छेलाई एउटा मोहरा मात्र बनाएको छ है मैले बुझाएन सर, यो मान्छे पहिला अरेस्टमा थिएन, अरेस्टमा होइन, अरेस्टमा हामी थियो पहिला दिमाग घूम गया यार मेरा तो, क्या चल रहा है ये सब कुछ, मैं तो जिसको सुनती हूँ मेरे को वही सही लगता है, मैं क्या करूँ, आप लोग बताएं, मैंने सुरेश को जो सुना उसका भी ठीक लगा, उसने ये बात बोली कि भाई अगर मेरा सामान चोरी हो रहा है तो मैं कानून के पास ही जाऊंगा ना, और कहाँ जाऊंगा अगर मेरे को लग रहा है या हुआ है पता नहीं, और जो वो बोल रहा है कि किसी को गाली गलौज मत करो, जो भी होगा कानून का डिसीजन होगा मुझे एक्सेप्ट होगा, ठीक है वो अपनी जगह ठीक है, और उसने ये बात भी बोली है कि लाइव में आके न्यायाधीश ना बनो, मतलब वहां पे न्याय ना करो, वो अदालत में हो जाएगा, वो बातें भी ठीक है। अब इधर जो अश्मिता वाले साइड है, एक तो वो गुस्सा इतना कर रहे, इतनी स्पीड में बोल रहे थे मेरे को, एक तो शुरू में समझ नहीं आया बाद में आया, वो लोग ये बोल रहे हैं कि अश्मिता पे इल्जाम लगाया है वो अपने मतलब पत्नी जो होती है आई थिंक वो हिस्सेदार होती है ना प्रॉपर्टी में ऐसा कुछ करके, तो वो ऑलरेडी है वो क्यों करेगी, और विक्टिम जो है वो अश्मिता है, वो उस टाइम पे उसके साथ थी जब कुछ नहीं था, आई थिंक लास्ट में ये सारी बातें भी हुई है, तो यार दोनों मेरे को तो ठीक लगते हैं अपनी जगह, मैं किसी एक को यू नो कि वही सही है दूसरा बिल्कुल गलत है नहीं है भाई, वही बात है ताली एक हाथ से नहीं बजती है, गलतियां दोनों साइड से होती है, लेकिन पता है मुझे क्या लग रहा है कि जो बाहर के लोगों का इंटरफेयर करना ठीक नहीं है इसमें, दो जन है उनको अपना रिश्ता है वो कैसे उसको हैंडल करना चाहते हो उन पे छोड़ दो, उनको रहने दो, आप क्यों बीच में घुसे रहे हो, आप क्यों, एक तो वो पहले ही गुस्सा है पहले ही गलत गलत सोचे बैठे, आप ऊपर से और गलत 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 बोले जा रहे हो उनको कि उसने ऐसे किया, रियल विक्टिम यही है, हम सपोर्ट में खड़े हैं, ये वो, तो आप लोग ना उसको ठीक नहीं कर रहे, आप उसको और खराब कर रहे हो, ऐसे चीजें ठीक नहीं होंगी, मुझे तो ये भी नहीं पता ये ठीक होगा क्या, ठीक होना क्या है इसमें, मतलब ये अलग हो जाए वो ठीक रहेगा या साथ हो जाए वो ठीक रहेगा, मुझे तो ये भी नहीं पता, पर जो भी होगा आई होप सबके लिए अच्छा हो, इन दोनों के लिए भी अच्छा हो, लेकिन ये बाहर के लोग जो होते हैं ना जो अपने ये व्यूज रखते हैं, मुझे ये बहुत गलत लगता है, हर टाइम मुझे ये गलत लगता है, मैं आपको सच बता रही हूँ, मतलब ऐसा होता है भड़काने वाला काम हो जाता है यार ये तो, पर मुझे नहीं पता कौन ठीक है आपके अकॉर्डिंग, कौन ठीक है कमेंट करके बताना, आप किसके सपोर्ट में हो, सपोर्ट में नहीं आपको कौन सही लगता है वो चीज मुझे बताना, बिकॉज मैं तो एक तो मैं पूरा प्रॉपर समझ नहीं पाई बिकॉज फुल नेपाली में था, मेरे को सारा कुछ तो समझ नहीं आया, सुरेश तो फिर भी धीरे धीरे नेपाली बोलता है तो मैं समझ लेती हूँ, अश्मिता और वो लोग तो वो बहुत फास्ट नेपाली बोलते हैं ना तो मैं पूरा समझ भी नहीं पाती हूँ, बट देखते हैं क्या होता है, और क्या बोलूं यार, दैट्स इट फॉर दिस वीडियो, आई होप यू लाइक इट, इफ यू डू देन प्लीज लाइक कमेंट शेयर एंड सब्सक्राइब टू माय चैनल बिलो, एंड आई विल सी यू इन द नेक्स्ट वीडियो, टिल देन बाय।